Good afternoon, sir. Good afternoon, everyone. अस्ति हामीले कहाँसम्म पढाएको थियौ, के पढाएको थियौ भनौँ न? कहाँसम्म सकेको थियो अस्ति हामीले? Stationary web. स्टेसन वेब गर्न लागेको थियो हो? हजुर सर. ओके, गुड. स्टेसन वेब गर्नुभन्दा अगाडि एउटा क्वेसन गरौँ. सर यो क्लास तपाईले नाट्नु भएको? के अरे? यो तपाईले नाट्नु भएको यो क्लास? यो क्लास मैले एक्स्ट्रा लिनु पर्यो के? ए. सुपर क्वेसन के छ? एउटा क्वेसन चाहिँ मैले गरौँ न. अस्ति मैले कतिवटा न्युमेरिकल गराएँ? दुईटा गराउँ सर. दुईटा गराएँ है. है त एउटा सबैले कपीहरूले रेडी हो त? एउटा न्युमेरिकल गराउँछु नि, म स्टेसनरी वेब पढाउँछु के? लेख त सबैजना लेख है. अल्छी गऱ्यो भने पछि यो फर्स्ट च्याप्टर अल्छी गरेकोले सेकेन्ड थर्ड सब अल्छी हुन्छ. केही बुझ्दैन? लेख त. A fisherman notices that his boat, कति यो कन्सेप्ट बुझेको रहेछ के? His boat is moving up and down periodically owing to waves on the surface of the water. It takes 2.5 seconds for the boat to travel from its highest point to its lowest point. A total distance of 0.62 meter. The fisherman says that the wave crest are spaced 6 meters apart. How fast
How fast are the waves traveling? How far are the waves traveling? A मा र B मा what is the amplitude of each wave? What is the amplitude of each wave? ल त कति कन्सेप्ट बुझाइ रहेछ प्रोग्रेसिभ वेभको अथवा वेभको डु दिस सबैले क्वेशन बुझ्यो सबैले बुझेन क्वेशन सारिसक्यो सबैले Yes, sir. ल म अर्को क्लासको एटेन्डेन्स गरेर आउँछु तिमीहरू त्यति जेलसम्म म 2 मिनेटमा आउँछु गर्दै गर कपीमा के आएन के गर्दैछौ केही त भन गर्दैछु सर
आइडिया आयो कि आएन अलिअलि केही कि जिरो आइडिया हो आइडिया आएको छ कि छैन ल यहाँ हेर ल म एउटा भनिदिन्छु फिसरम्यान एउटा फिसरम्यानले चाहिँ यो फिसरम्यान यहाँ होला यो बोटमा यो बोटमा भनेको यो त फिसरम्यान भनेको एउटा पोइन्ट जस्तो हो नि त यो त हो कि हैन यो त एउटा पोइन्ट हो यो फिसरम्यानको चाहिँ के भयो अरे भन्दाखेरि यहाँ त यो फिसरम्यानले के नोटिस गर्यो भन्दा उसको बोट चाहिँ के हुन्छ वेभ ट्राभल गर्दा उसको बोट के गर्छ भन त यो त पार्टिकल हो नि त के गर्छ बोट के गर्छ अप एन्ड डाउन भाइब्रेट गर्छ अप एन्ड डाउनमा भाइब्रेट गर्छ गुड यो वेभ त यसरी ट्राभल गरिरहेछ है यो वेभ त यसरी आउटवर्ड ट्राभल गरिरहेछ भनेपछि अब एउटा वेभ बनाऊँ हामी यहाँ यो वेभ गइरहेको छ यो वेभ यसरी ट्राभल गरिरहेछ यो यसरी ट्राभल गरिरहेछ यो त वेभ त अब बोट भनेको त एउटा यो पार्टिकल हो यो पार्टिकल त यो वेभ कसरी प्रोड्युस गर्छ त कसरी प्रोड्युस गर्छ त यहाँबाट माथि जान्छ अनि फेरि तल आउने हो कि हैन यसको मिन पोजिसनबाट म्याक्सिमममा जान्छ अनि फेरि के हुन्छ मिन पोजिसनबाट मिनिमममा आउँछ म्याक्सिमममा जानेलाई हामीले यसरी त हामीले एम्प्लिट्युड भन्छौँ मिनिमममा जान्छ यहाँ यसरी जान्छ यो पार्टिकल यहाँसम्म बुझिरहेको छ अब यहाँ के भनेको छ र फिसरम्यानले के नोटिस गरेर भन्दाखेरि उसको बोट चाहिँ के गर्छ अरे मुभिङ अप एन्ड डाउन बोट माथि जान्छ तल आउँछ माथि जान्छ भनेको यसरी अप एन्ड डाउन गरिरहेको छ यसरी अप जान्छ फेरि तल आउँछ फेरि माथि जान्छ फेरि तल आउँछ यसरी पिरियोडिकल यो अप एन्ड डाउन गरिरहेछ उसको बोट केसँग ओइङ टु द वेभ्स यो वेभ यसरी ट्राभल गर्दाखेरि यो वेभ यसरी ट्राभल गर्दा उसको बोट के हुन्छ अप एन्ड डाउन गरिरहेको छ उसलाई कति लाग्यो अरे हेर त टाइम कति लाग्यो अरे कति टाइम लागेछ 2.5 सेकेन्ड के गर्नको लागि हाइएस्ट पोइन्टसम्म जानको लागि लोएस्ट पोइन्ट भनेको यहाँदेखि यहाँसम्म आउनको लागि कति टाइम लाग्यो उसलाई 2.5 यो भने के हो त टाइम टेकन हो त के होइन हो सर के है होइन पहिला टाइम टेकन हो कि टाइम टेकन भने के हो टाइम टेकन भनेको के हो भन त यसलाई मैले ग्राफमा बनाएँ भने यो यहाँबाट माथि जान्छ भनेको यहाँबाट कहाँ पुग्यो त यहाँ पुग्यो अनि फेरि यहाँबाट के गर्यो यो मुनि आउँछ के गर्यो त यो भन त यहाँबाट यहाँ यो त यहाँबाट आएको होइन नि त पार्टिकल उसले के भनेको छ भन्दाखेरि यहाँबाट मुनि आउँछ बुझिरहेको छु नि मैले भनेको यार यो यहाँबाट माथि जान्छ यहाँ गई यहाँबाट हाफ आउँछ यहाँ आइपुग्यो फेरि यहाँबाट डाउनमा जान्छ फेरि डाउनमा गई फेरि डाउनबाट माथि आउँछ फेरि के भयो त यो डाउनबाट फेरि कहाँ आयो त यहाँ आउँदाखेरि फेरि मात्रै के भयो त यो वान कम्प्लिट ओसिलेसन भयो क्या अनि वान कम्प्लिट ओसिलेसन गर्दाखेरि जति टाइम लिन्छ यसलाई पो हामी के भन्थ्यौँ त टाइम पिरियड भन्थ्यौँ अब यहाँबाट यहाँसम्म आउँदाखेरि वान ओसिलेसन हुन्छ के हुँदैन के हुन्छ यहाँबाट सुरु गरे यहाँबाट यहाँसम्म पुग्नको लागि टाइम भनेको त उसले 2.5 सेकेन्ड भयो यहाँबाट यहाँ गयो यहाँसम्म वान ओसिलेसन हुनलाई के गर्नु पर्यो फेरि फर्केर यही ठाउँसम्म आउनु परेन अनि
के भयो त्यसो भए आधी मात्रै भएन यहाँबाट यहाँसम्म आउनु भनेको आधी भएन भने के रहेछ त t बाई 2 टाइम पिरियडको आधी भएन त आधी इक्वल टु कति भयो 2.5 सेकेन्ड भनेपछि टाइम पिरियड कति रहेछ त 5 सेकेन्ड टाइम पिरियड भनेको 5 सेकेन्ड त्यस्तै के भनेको छ र फेरि डिस्टेन्स चाहिँ कति गर अरे यहाँदेखि यहाँसम्म आइपुग्दा डिस्टेन्स चाहिँ कति कभर गर अरे 0.62 0.62 यो चाहिँ के दिएको हेर त 0.62 भने चाहिँ के हो त बुझाउ मलाई 0.62 भने के हो खोइ त कन्सेप्ट त खोइ त अनि कन्सेप्ट हो क्रेस्टदेखि ट्रपसम्मको डिस्टेन्स हुन्छ क्रेस्टदेखि ट्रपसम्मको डिस्टेन्स हो तर कति हो त त्यो क्रेस्टदेखि ट्रपसम्मको डिस्टेन्स कति हो त यो होइन मैले ब्ल्याक डटले गरेको कति हो त यो भनेको कसले भन्छ मलाई 6 मिटर सर 6 मिटर तिमीहरूले जिरो कन्सेप्ट केही बुझेन हुन त कहिले के कसैले सोध्ने भए पो बुझ्नु क्लासमा पनि छ कि छैन जस्तो छ कहाँबाट कन्सेप्ट बुझ्नु क्वेसन यो दिन्छ यस्तो खालको क्वेसन दिन्छ तिमीहरूलाई कहाँ तिमीहरूलाई क्रेस्ट भनेको यो एम्प्लिट्युड भनेको निकाल त्यो भनेको ट्वाइस एम्प्लिट्युड गर्नु को यो भन्ने कसले भनेको अहिले अहिले को बोलेको भन त कसले भनेको अहिले 11 मा क्वेसन त हेरे होला तिमीहरू त नयाँ कोर्स हो एप्लिकेसन वाला हो तिमीहरूले त एप्लिकेसन बुझ्नु पर्यो नि बोल्नेवाला कोही पनि छैन सोध्ने कोही पनि छैन नसोध्नु भने के हो आउनु होइन आएपछि खोइ त कन्सेप्ट बुझाएको खोइ कन्सेप्ट बुझाएको यो सजिलो क्वेसन छ अहिले भर्खर को बोल्दै थियो त्यो बोल्नसम्म छोडो अब कन्सेप्ट के भनेको छ तिमी वेब पढाउँदा हामीले के भनेको छ वेब पढाउँदा सेम कन्सेप्टमा युज गर न यहाँ पार्टिकल ओसिलेट गर्छ यहाँ पार्टिकल्सहरू हुन्छ यसरी यो पार्टिकलहरूले आफ्नो ठाउँमा ओसिलेट गर्छ यो पार्टिकल यहाँबाट माथिसम्म जान्छ यो पार्टिकल बढ्दै बढ्दै माथिसम्म जान्छ फेरि एउटा पोजिसनमा पुगेपछि के गर्छ एक्सट्रिमसम्म जान्छ अनि त्यहाँबाट फेरि त्यो म्याक्सिमम हाइटलाई हामी एम्प्लिट्युड भन्छौँ त्यो पोजिसनलाई क्रेस्ट भन्छौँ अनि त्यहाँसम्म पुगेर फेरि के हुन्छ फर्केर फेरि डाउनवर्डतिर जान्छ यो पार्टिकलहरू त के गर्छ आफ्नै ठाउँमा ओसिलेट गर्ने होइन यसरी आफ्नै ठाउँमा ओसिलेट गर्ने होइन यिनीहरू यसरी आफ्नै ठाउँमा ओसिलेट गर्छ यिनीहरू यसरी ओसिलेट गर्दाखेरि यिनीहरूले के बनाउँछ त दे मेक अ वेभ यिनीहरूले एउटा वेभ बनाइरहेको हुन्छ यिनीहरूले यसरी वेभ बनाइरहेको हुन्छ यसरी समथिङ इज ट्राभलिङ एउटा प्याटर्न ट्राभल गरिरहेको हुन्छ यहाँनिर यसरी ट्राभल गरिरहेको छ तपाईँ अनि हामी के भन्छौँ यो मेन पोजिसनदेखि एक्सट्रिमसम्मको जुन डिस्टेन्स छ यसलाई हामी के भन्थ्यौँ के भन्यो एम्प्लिट्युड फेरि मेन पोजिसनदेखि यो मेन पोजिसनदेखि डाउनवर्डसम्मको म्याक्सिमम डिस्प्लेसमेन्टको पोजिसन भनेको के हो त यो एम्प्लिट्युड अनि हामीले टाइम पिरियडहरु बारेमा पढौँ टाइम पिरियड भने के हो त भन्दाखेरि वान कम्प्लिट ओसिलेसन गर्दाखेरि
जति टाइम लिन्छ यसलाई भन्छ हामी टाइम पिरियड। वान कम्प्लिट ओसिलेसन कति गर्छ त भन्दाखेरि यो पार्टिकल यहाँनिर छ, यो पार्टिकलले यहाँ माथि गयो मिन पोजिसनमा, फेरि फर्केर आउँछ मिन पोजिसनमा, यहाँबाट फेरि डाउनमा जान्छ अनि फेरि कहाँ आउँछ त यहाँ आउँछ। हेर्दाखेरि के गरे हेर त, यहाँबाट सुरु गर्यो भने के हुन्छ त, यहाँबाट यहाँसम्म आउँछ, यहाँबाट यहाँसम्म आउँदाखेरि के हुँदो रहेछ त, यसले लिने टाइमलाई हामी के भन्छौँ टाइम पिरियड। यसलाई भन्छ हामी वान ओसिलेसन, यसलाई भने हामी के वान ओसिलेसन। यहाँबाट मिन पोजिसनबाट फेरि यहाँ एक्सट्रिम, फेरि यहाँबाट यहाँ मिन पोजिसन, यहाँबाट यहाँ एक्सट्रिम भनेपछि यति गऱ्यो भने यसले के गर्यो वान कम्प्लिट ओसिलेसन गरेन। यो वान कम्प्लिट ओसिलेसन गर्दा लाग्ने टाइम पिरियडलाई हामी के भन्छौँ त टी। अब हामीलाई यहाँ क्वेसनले के दिएको छ त भन्दाखेरि क्वेसनले के दिइरहेको छ त भन्दाखेरि यो बोर्ड चाहिँ के गर्छ अरे अप एन्ड डाउन गर्छ अरे पिरियोडिकल्ली। पिरियोडिकल्ली भनेको मिन पोजिसनलाई, यो मिन पोजिसन भयो ल, यो चाहिँ यसरी अप एन्ड डाउन गर्छ, जसले गर्दाखेरि के भइरहेको छ अ वेभ इज फर्मिङ इन दिस केस। यहाँ वेभ गइरहेको छ यसरी। फिसरम्यान इज एउटा वेभ बगेसँगसँगै के हुन्छ यो फिसरम्यानको बोर्ड पनि के हुन्छ त अप एन्ड डाउन गर्छ। अब यो फिसरम्यानको बोर्ड कहाँ पुग्यो म्याक्सिमम यहाँसम्म पुग्यो, म्याक्सिमम यहाँ पुग्यो, यहाँ पनि यो फेरि उयसमै गरे बुझ्छौ, म्याक्सिमम यहाँ पुग्यो अनि फेरि यहाँ आइपुग्यो, म्याक्सिमम यो ठाउँसम्म पुग्यो, मिनिमम यो ठाउँसम्म पुग्यो भने यसको यो टपबाट दुईटै वेभ हो नि, यो त वेभ ट्राभल गरेको पोइन्ट हो नि। यसरी म्याक्सिमम यहाँसम्म पुगिरहेको छ यो बोट, डाउनको चाहिँ यहाँसम्म पुगिरहेको छ भनेपछि मिन पोजिसनबाट एक्सट्रिमसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ, यसलाई के भन्छौँ एम्प्लिट्युड। फेरि यो डाउनवर्ड बढेको पनि मिन पोजिसनदेखि यहाँसम्म डिस्टेन्सलाई के भन्छौँ त हामी एम्प्लिट्युड। अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कति हुने भयो त्यसो भए, टपदेखि यसको यो टपदेखि बटमसम्मको डिस्टेन्स चाहिँ कति हुने भयो त्यसो भए 2a। अनि अघिको 2a भन्दै त फेरि सोधेको बोल्दैन 2a भनेको टपदेखि बटमसम्मको डिस्टेन्स भने कति भयो त 2a इक्वल टु कति छ हामीलाई हेर त है। इट टेक्स 2.5 सेकेन्ड टु ट्राभल अ बोट फ्रम इट्स हाइएस्ट पोइन्ट टु इट्स लोएस्ट पोइन्ट। हाइएस्ट पोइन्टबाट लोएस्ट पोइन्टसम्म आउनको लागि, हाइएस्ट पोइन्टबाट लोएस्ट पोइन्टसम्म आउनको लागि कति टाइम लिन्छ अरे भन त। हाइएस्ट पोइन्टबाट लोएस्ट पोइन्टसम्म आउनको लागि 2.5, लोएस्ट पोइन्टबाट हाइएस्ट पोइन्टसम्म पुगेको भए फेरि त्यो चाहिँ टी हुन्थ्यो, तर हाइएस्ट पोइन्टबाट लोएस्ट पोइन्टसम्म भनेको यो कति मात्रै हो त t/2। t/2 इक्वल टु कति 2.5 सेकेन्ड भनेपछि टाइम पिरियड कति आयो 5। टाइम पिरियड इक्वल्स टु 5 सेकेन्ड। 2a इक्वल टु कति दिएको छ हेर त, डिस्टेन्स कति दिएको छ टप र बटम बिचको डिस्टेन्स, टप र डिस्टेन्स कति 0.62 मिटर भनेपछि a इक्वल टु कति आयो त 0.31। को 31 भन्ने फेरि 0.31 0.31 केमा मिटर। एम्प्लिट्युड भनेको यति आयो हो कि हैन। अब यो फिसरम्यान यो मान्छेले हेर्दाखेरि के देखिरहेछ अरे भन त, वेभहरू कसरी ट्राभल गरिरहेछ अरे यहाँ त द फिसरम्यान सिज, उसले के देख्यो वेभको क्रेस्ट कतिको डिस्टेन्समा छ अरे स्पेस 6 मिटरमा भनेपछि क्रेस्टको डिस्टेन्स, एउटा क्रेस्ट यहाँ छ अर्को क्रेस्ट यहाँ छ, उसले दुईटा क्रेस्ट बिचको डिस्टेन्स कति देख्यो उसले 6 मिटर। 6 मिटर। यो भने के दिएको लेम्डा वेभलेन्थ। लेम्डा। ओ गुड। भनेपछि एउटा क्रेस्टबाट अर्को क्रेस्टसम्मको डिस्टेन्स भनेको लेम्डा हैन त, लेम्डा इक्वल्स टु कति दिएको छ
6 मिटर। अब हेर हामीले के निकाल्नु पर्ने हेर त ए नम्बरमा के भनेको छ एमा के भनेको How छ fast are the waves traveling? के हो त हाउ फास्ट द वेभ ट्राभल भने के निकाल भनेको Wave velocity. गुड वेभ भेलोसिटी Bell. वेभको भेलोसिटी हो हाउ फास्ट इज द बोट ट्राभल्स भनेको अथवा वाट इज द स्पिड अफ बोट वाट इज द स्पिड अफ बोट अथवा वाट इज द म्याक्सिमम स्पिड अफ बोट भनेको के हुन्थ्यो म्याक्सिमम स्पिड अफ बोट भनेको के हुन्छ बोट भनेको के हो यतिखेर Particle. पार्टिकल हैन अनि बोटको स्पिड भनेको कसको स्पिड हुन्छ त Maximum particle velocity. म्याक्सिमम पार्टिकल स्पिड हैन त सिम्पल तिमीहरूलाई घुमाइ फिराइ यहीसँग दिने हो क्या घुमाइ फिराइ एउटै दिने हो अब यहाँ त हाउ फास्ट द वेव्स आर ट्राभलिङ भनेर सोधिरहेछ अब वेभ भेलोसिटी इक्वल टु के हो लु भन त v इक्वल्स टु के हो त Lambda by Frequency into the v इक्वल्स टु f इन्टु ल्याम्डा हो Yes, sir. अब फ्रिक्वेन्सी कहीँ छ time. छैन नि त छैन। तर टाइम पिरियड त छ नि त Yes, sir. त्यसो भए के गर्न पाइयो त फ्रिक्वेन्सी भनेको रेसिप्रोकल अफ टाइम पिरियड हैन Sir. ल्याम्डा बाइ टी गर्न पाइयो आएन अब आयो वाट इज द एम्प्लिट्युड अफ द वेभ भनेको छ एम्प्लिट्युड हामीले कति हुन्छ त 0 पोइन्ट कति छ 0.3. 0.31 मिटर लु गर त अब one point two आउँछ सर कति 1.2 ल जति आउँछ त्यति लेख न भयो अब सबैलाई भयो अब बुझिन्छ के भयो बुझिँदैन एउटा दिम अलिक बोल्ने गर है नानी अलिक बोल्ने गर हावा कुरा चाहिँ होइन कि टपिकमा यस्ता यो अलिक जति बोलेर पढ्यो नआएको कुरा सोधेर पढ्यो त्यति जानिन्छ क्लास 11 को जस्तो चाहिँ जर्मनियमको जस्तो चाहिँ हावा कुरा गरेर चाहिँ भएन अलिक प्लाटिनियमको जस्तो कुरा गर्नु पर्यो क्या अब हो कि रिवेश होइन रिवेश रिवेश छैन हो यो रिवेश Sir. अच्छा रिवेश के अरे जर्मनीको जस्तो हावाको कुरा गरेर चाहिँ होइन कि के गर्नु पर्यो अरे Platinum को जस्तो कुरा गर्नु हो पर्यो। प्लेटिनियमको जस्तो कुरा गर्नु पर्यो क्या अब जर्मनियम पास्ट भइसक्यो अलिक सोधेर पढ्नु पर्यो अलिक पढ्नु पऱ्यो अरू क्वेसन दिउँ अब अर्को क्वेसन है त यो मैले उठाइदिउँ यो हुन्छ सर a certain transverse wave is described by y equals to 6.5 mm 6.5 mm cos 2 pi x by 28 centimeter minus t by 0.036
0 second. Calculate. Amplitude, frequency, wavelength, D, speed of propagation of speed of wave, speed of wave. नहीं निकाला था. केसँग कम्पेयर गर्छु भन त ल. सर a cos 2 pi t by t minus x by lambda. Y equals to A cos 2 pi t minus A cos 2 pi t minus t by x 2 minus pi. t. 2 pi यहाँ जे छ त्यससँग कम्पेयर गर्नु न. 2 pi के हुन्छ? 2 pi x सँग के हुन्छ? x by X by lambda lambda minus minus t by t. t by t. यससँग कम्पेयर गर है. निकालिसक्यो? कति कति आयो भन है. सकेनौ? अस्मिन, विशाल, दिनेश, प्रभा, सर्वेश, यमुना, कति कति सक्यो भन ल. छिटो भन, एन्सर भन कति आयो. सुइसी छिटो गर न कति आउँछ हौ. फ्याट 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 गर.
के होमवर्क गर्छौ अलिकति अर्को पढाउँ भनेको खोइ सक्ने आँटेन 15 मिनेट बाँकी रहेछ ल यो होमवर्क भयो गर्न सक्छौ नि हैन कि सकिदैन सकिन्छ सर सकिन्छ सर ल अस्ति हामीले स्टेशनरी वेब पढिएन स्टेशनरी वेब भने के हो थाहा छ सबैलाई कस्तो वेबलाई स्टेशनरी वेब भन्छौँ भन त कस्तो वेबलाई स्टेशनरी वेब भन्छौँ हामी कोही बोल्दैनन् थाहा छैन भन न दुईटा वेब्सहरु हेर है दुईटा वेब्सहरु यसरी ट्राभल गरिरहेछ यसको एम्प्लिट्युड कति छ त ए फ्रिक्वेन्सी कति छ एफ वेभलेन्थ कति छ ल्याम्डा यो डिरेक्सनमा ट्राभल गरिरहेछ यसरी नै अर्को एउटा वेब एनदर वेब एनदर वेब तर सेम फ्रिक्वेन्सी भएको यो वेबको जति फ्रिक्वेन्सी छ सेम फ्रिक्वेन्सी त्यसको वेभलेन्थ जति छ सेम वेभलेन्थ एम्प्लिट्युड जति छ सेम एम्प्लिट्युड बट यसको जति भेलोसिटीले कुदिरहेको छ यो पनि त्यति नै भेलोसिटीले कुदिरहेछ बोथ आर ट्राभलिङ विथ सेम भेलोसिटी बट कसरी दे आर ट्राभलिङ इन अपोजिट अपोजिट डिरेक्सन डिरेक्सन अब व्हेन दे मिट इच अदर यो दुईटा वेबहरु भेट भएपछि के हुन्छ त अब एउटा नयाँ वेब प्याटर्न भन्छ क्या यहाँ त के भइरहेको छ भन्दाखेरि पार्टिकलहरु के भइरहेछ इनर्जी दुईटा प्रोग्रेसिभ वेबहरु हो यहाँ त पार्टिकल इनर्जी ट्रान्सफर गरेर वेब कुदिरहेको छ भने अब यो दुईटा भेट भइसकिसके पछाडी अ न्यू वेब प्याटर्न इज फाउन्ड एउटा नयाँ वेब बन्छ क्या नयाँ वेब यसरी बन्छ कि कुनै ठाउँमा पार्टिकलको डिस्प्लेसमेन्ट 0 कुनै ठाउँमा पार्टिकलको डिस्प्लेसमेन्ट म्याक्सिमम अ न्यू वेब प्याटर्न इज फाउन्ड अब यहाँ चाहिँ के भयो त पार्टिकलको डिस्प्लेसमेन्ट यहाँ चाहिँ पार्टिकलको डिस्प्लेसमेन्ट के भयो म्याक्सिमम छ राइ यहाँ चाहिँ डिस्प्लेसमेन्ट के भयो म्याक्सिमम यो ठाउँमा डिस्प्लेसमेन्ट के भयो त मेन क्वेशन डिस्प्लेसमेन्ट के भयो 0 हो कुनै ठाउँमा पार्टिकलको डिस्प्लेसमेन्ट म्याक्सिमम छ कुनै ठाउँमा पार्टिकलको डिस्प्लेसमेन्ट के भएको छ 0 अनि यो वेबमा चाहिँ के हुँदैन यो पार्टिकलले अर्को पार्टिकललाई इनर्जी ट्रान्सफर गर्दैन हैन अब यो पार्टिकल चाहिँ के भयो यो वेबमा पर्मानेन्टली एट अ रेस्ट यो पोइन्टमा भएको पार्टिकलहरु सबै केमा भए रेस्टमा भए क्या अब यसले इनर्जी लिएर यो फेरि एक्साइट भएर जाँदैन तर यहाँ चाहिँ के हो त पार्टिकल कहिले पनि रेस्टमा पर्मानेन्टली रेस्टमा हुँदैन पार्टिकल त भाइब्रेट गरिरहेको छ यसरी दुईटा वेबहरु मिट गरेर जुन एउटा नयाँ वेब बन्छ यो वेबलाई भन्छौँ हामी के त स्टेशनरी वेब स्टेशनरी वेब यो वेबलाई हामी के भन्छौँ अरे स्टेशनरी वेब अनि यो पोइन्ट जहाँनेर डिस्प्लेसमेन्ट 0 छ डिस्प्लेसमेन्ट 0 भएको पोइन्टलाई भन्छौँ हामी के त यसलाई भन्छौँ हामी नोड के भन्छौँ अरे यसलाई के भन्छौँ हामी नोड के भन्छौँ अरे नोड के भन्छौँ नोड र डिस्प्लेसमेन्ट जहाँनेर म्याक्सिमम छ यो डिस्प्लेसमेन्ट म्याक्सिमम भएको पोइन्टहरु यहाँ डिस्प्लेसमेन्ट म्याक्सिमम भएको यो इनरलाई चाहिँ भन्छौँ हामी के यो चाहिँ नोड भयो यो चाहिँ के भयो त एन्टी नोड भयो डिस्प्लेसमेन्ट म्याक्सिमम भएकोलाई हामी के भन्छौँ एन्टी नोड यो चाहिँ के भयो त यो नोड भयो यो एन्टी नोड यो नोड भयो सो दिस इज अल अबाउट स्टेशनरी वेब अब यसलाई अझै म्याथमेटिकलमा जाउँ है त अब यहाँ हेर
A wave is traveling with amplitude कति अरे with amplitude a ल यसको डिस्प्लेसन इक्वेसन कति हुन्छ ल भन त मलाई यसको डिस्प्लेसन इक्वेसन कति हुन्छ ल y is equal to a sin omega t minus phi. good y equals to a sin omega t minus phi भने भयो अथवा kx भन्दिनु न ल y equals to a sin omega t minus के भयो त yes ठीक छ यो भन्दा कसैलाई केही गाह्रो हुन्छ No, sir. हुँदैन सर अब अर्को वेभ जसको एम्प्लिट्युड के छ सेम छ हो कि हैन यो वेभको एम्प्लिट्युड जति छ यसको पनि सेम छ यसको फ्रिक्वेन्सी जति छ यसको पनि फ्रिक्वेन्सी के छ सेम छ यसको वेभलेन्थ के छ यसको वेभलेन्थ के छ सेम छ जस्ट के मात्रै हो त इट इज ट्राभलिङ इन अपोजिट डिरेक्सन त्यसमा यसको चाहिँ डिस्प्लेसन इक्वेसन कति हुन्छ होला यसलाई मैले y1 भने यसको डिस्प्लेसन इक्वेसनलाई मैले y1 भने यसको डिस्प्लेसन इक्वेसनलाई के भने मैले y2 भनेपछि यो सेकेन्ड वेभको चाहिँ डिस्प्लेसन इक्वेसन कति हुने भयो त y2 is equal to a sin y2 equals to एम्प्लिट्युड त सेम हो a नै लेख्नु पर्यो a sin ओमेगा भने त फ्रिक्वेन्सी हो कि हैन फ्रिक्वेन्सी पनि के छ सेम छ भनेपछि ओमेगा लेख्नु पर्यो ओमेगा t प्लस प्लस गुड प्लस किन opposite direction. अपोजिट डिरेक्सनमा भएकोले ओके के पनि के नै हुने भयो किन वेभलेन्थ पनि सेम छ kx यसलाई इक्वेसन नम्बर 2 भयो यो त के भयो दुईटा वेभहरुको इन्डिभिजुअल डिस्प्लेसमेन्ट इक्वेसन हो कि हैन हो सर अब यो दुईटा वेभ्सहरु सुपर इम्पोज भए चाहिँ के बन्छ अब नयाँ वेभ बन्छ कि बन्दैन यो दुईटा वेभ्सहरु त अब सुपर इम्पोज भए चाहिँ के बनाऊ अब नयाँ वेभ बनाऊ नयाँ वेभको डिस्प्लेसन इक्वेसन पनि के हुन्छ फेरि नयाँ वेभको डिस्प्लेसन इक्वेसन पनि के हुन्छ त नयाँ हुन्छ त्यसैले अब फ्रम द प्रिन्सिपल अफ सुपरपोजिसनबाट के थाहा थियो हामीलाई भन त फ्रम प्रिन्सिपल अफ सुपरपोजिसन अफ वेभबाट के थाहा थियो भन त ल यसरी दुईटा वेभहरु सुपर इम्पोज भएर नयाँ बन्ने वेभको डिस्प्लेसन इक्वेसन कति हुन्छ y इक्वल्स टु y1 प्लस y2 भनेपछि अब यो जुन वेभ छ यसलाई हामी स्टेशनरी वेभ भन्छौं यो स्टेशनरी वेभको डिस्प्लेसन इक्वेसन चाहिँ कति हुने भयो त y इक्वल टु यो दुईटा इन्डिभिजुअल जुन जुन मिड भएर बनिरहेको छ यो दुईटा वेभहरुको डिस्प्लेसनको सम हो कि हैन हो सर के भयो यहाँ हेर त a sin ओमेगा t प्लस kx अनि प्लस sin के हुन्छ ओमेगा t माइनस kx यो होल ब्राकेट दुईटा मैले एक गरिदिएँ मैले कमन तान्दिएको हो कि हैन अब यहाँ कस्तो फर्मुला भयो र त ल sin c प्लस sin d वाला आएन आयो सर sin c प्लस sin d फर्मुला के हो 2 sin c plus d by 2 sin c भनेको हाम्रो के छ हेर त ओमेगा t प्लस kx c भयो हैन c प्लस d भने के छ त omega t minus kx c प्लस d by 2 अनि sin c minus d by 2
sin omega t plus kx t भनेको ओमेगा t plus kx plus kx omega t plus sin कि minus cos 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 हैन हुन्छ र सर त्यही त नि sin c plus d भनेको 2 sin c plus d by 2 cos अनि c minus d by 2 हैन c भनेको यो भयो c minus omega t plus omega kx. t plus Yes. kx माइनस भइहाल्यो नि त पनि डिभाइड बाइ 2 यति हुन्छ के क्यान्सल भयो र त यहाँ के क्यान्सल भयो kx क्यान्सल भयो यहाँ ओमेगा टी क्यान्सल भयो के बाँकी रह्यो र त y इक्वल्स टु y भने त कसको डिस्प्लेसमेन्ट हो त यो नयाँ वेभको हो नि त y इक्वल्स टु के भयो र त 2a Yes. Sin 2a cos के आउँछ kx kx 2a cos kx अनि sin sin omega t. sin omega t अब y इक्वल्स टु a sin भनेपछि नयाँ वेभ पनि कस्तो बन्दो रहेछ त साइन वेभै भनेन y इक्वल्स टु sin ओमेगा t एम्प्लिट्युड कति छ नयाँ बन्ने वेभको हेर त एम्प्लिट्युड कति हुने भयो नयाँ वेभको एम्प्लिट्युड यो नयाँ वेभको एम्प्लिट्युड कति भयो त एम्प्लिट्युड अफ न्यू वेभ इज कति आयो त हेर त क्यापिटल ए हो कि हैन हो नयाँ वेभको एम्प्लिट्युड कति आयो त ए क्यापिटल एस पुरानो जति नै आउँदैन नि त आउँछ त पुरानो भन्दा धेरै हुन्छ कि पुरानो भन्दा सानो हुन्छ सुपरिम्पोज भएपछि भनेपछि नयाँ वेभ स्टेसनरी वेभको एम्प्लिट्युड कति आयो हेर त नयाँ वेभको एम्प्लिट्युड क्यापिटल ए क्यापिटल ए कति भयो त क्यापिटल ए इक्वल्स टु कति आयो हेर त 2a cos कति अरे cos के आयो त kx यसले चाहिँ के दिने भयो भने त ल यसले चाहिँ के दिने भयो यसले के दिन्छ यो स्टेशनरी वेभको एम्प्लिट्युड हो नयाँ जुन वेभ बनेको छ त्यो नयाँ वेभको के दिन्छ त के दिन्छ amplitude दिन्छ एम्प्लिट्युड यदि एम्प्लिट्युड चाहिँ म्याक्सिमम भयो भने अथवा डिस्प्लेसमेन्ट म्याक्सिमम भयो भने एम्प्लिट्युड म्याक्सिमम भयो भने यो ए को भ्यालु म्याक्सिमम भयो भने त्यसलाई के भन्छौँ हामी भन त यो ए को म्याक्सिमम भ्यालुलाई के भन्छौँ एन्टिनोड्स यसलाई चाहिँ एन्टिनोड्स कहाँ हुन्छ यहाँ हो कि हैन एम्प्लिट्युडको भ्यालु हजुर एम्प्लिट्युड फेरि 0 भयो भने नोड एम्प्लिट्युडको 0 मिनिमम भयो भने त्यो ठाउँलाई के भन्छौँ हामी नोड नोड दिस इज द पोइन्ट यो भयो अब नोड र एन्टिनोडको कुरा आयो के अब नोड र एन्टिनोडको कुरा नोड र एन्टिनोडको कुरा म नेक्स्ट क्लासमा पढाउँछु नोड एन्ड एन्टिनोड यहाँसम्म बुझ्यो नि हैन दुईटा वेभ्सहरु हेर त दुईटा वेभ्सहरु सुपर इम्पोज भएपछि के बन्छ अरे नयाँ वेभ बन्छ यदि दुईटै वेभहरुको एम्प्लिट्युड पनि सेम छ फ्रिक्वेन्सी पनि सेम छ वेभलेन्थ पनि सेम छ बट दे आर ट्राभलिङ इन कुन डिरेक्सनमा अपोजिट डिरेक्सनमा ट्राभल गर्छ भने यो जुन नयाँ वेभ बन्छ यो नयाँ वेभलाई चाहिँ के भन्छौँ हामी स्टेशनरी वेभ अब यही स्टेशनरी वेभको हामी के निकाल्दै छौँ क्वेशन यही स्टेशनरी वेभको हामी डिस्प्लेसमेन्ट इक्वेसन निकाल्न आँटेको हो कि हैन त यस सर अब यो स्टेशनरी वेभ बनाउनको लागि y1 र y2 दुईटाको इन्डिभिजुअल डिस्प्लेसमेन्ट भयो अब प्रिन्सिपल अफ सुपरपोजिसनबाट के लेख्न पाउँछु त स्टेशनरी वेभको डिस्प्लेसमेन्ट इक्वल टु के हुन्छ y1 प्लस y2 यसरी सम गर्दाखेरि के आयो त y इक्वल्स टु a sin ओमेगा t भनेपछि दुईटा साइन वेभहरु यो पनि साइन वेभ यो पनि साइन वेभ हो कि हैन हजुर दुईटा साइन वेभहरु सुपर इम्पोज भएपछि के दियो यसले साइन वेभै दियो हो कि हैन
हो साइन वेभै दिएको थिएन दियो सर Yes, इट इज sir. साइन वेभ विथ द फ्रिक्वेन्सी के फ्रिक्वेन्सी कति छ Omega. सेम छ ओमेगा Omega. हैन के मात्रै चेन्ज भयो त एम्प्लिट्युड Amplitude. अनि फेज फरक होला भनेपछि यहाँ एम्प्लिट्युड कति भयो र त यहाँ एम्प्लिट्युड इज गिवन बाइ व्हाट 2a cos 2a cos 2a cos kx भनेपछि kx. द एम्प्लिट्युड अफ द न्यू वेभ द एम्प्लिट्युड अफ द न्यू वेभ इज कति छ त a equals to 2a cos kx. kx ल अर्को क्लासमा आउँदाखेरि तिमीहरूले के जानेर आऊ भन्दाखेरि नोड र एन्टिनोड भनेको के हो र यही स्टेशनरी वेभको इक्वेसन मैले यहाँसम्म गर्दै र यहाँबाट फर्दर पनि अलिकति थोरै छ त्यो पनि अलिकति हेरेर आऊ म नेक्स्ट क्लासमा नोड र एन्टिनोड अनि कन्डिसन फर द नोड एन्ड एन्टिनोड पढाउँछु हुन्छ बुझ्यौ सर नोड र एन्टिनोड अनि कन्डिसन फर नोड्स एन्ड एन्टिनोड्स एन्टिनोड्स कस्तो कन्डिसन भयो भने नोड्स बन्छ कस्तो कन्डिसनमा कतिको फेज भयो भने कतिको वेभलेन्थ भयो भने त्यो ठाउँमा चाहिँ पार्टिकल्सहरु बिचको के बन्छ एन्टिनोड बन्छ भन्ने कुरा पढाउँछु ल हुन्छ सर ल आजलाई यति है त ओके सर थ्यांक यू थ्याङ्क यू सर